दो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग, न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। नमस्कार, न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तुता सुनिल वल्लभको तर्फबाट। युग, द एरा, अ हिस्टोरिकल शो। कार्यक्रम युगको आजको श्रृङ्खलामा राणाकालीन महल तथा दरबारहरूको विगतको श्रृङ्खलालाई यथावत गर्दै पुनः केही अन्य दरबारहरूको वर्णन गर्न चाहन्छौँ। केवल नेपालभित्र मात्र होइन, विदेशमा समेत चर्चा हुने गर्दथ्यो राणाकालीन दरबारहरूको। विदेशी पाहुनाहरू नेपाल आउँदा राणा श्रीतिनहरूले उनीहरूको भव्य स्वागत गर्नुका साथसाथै आफ्ना भव्य महलका बैठक कोठाहरूमा समेत भोजको खातिरदारी गर्नका लागि लगिन्थे, जहाँ गरिएका भव्य सजावटले उनीहरू निकै छक्क पर्दथे। यातायातको कुनै साधनले विदेशी भूमि नछोएको उपत्यकामा मानिसहरूबाट बोकाएर नै सजावटका सामग्री ल्याएर महलका कुना कुना सजाएका हुन्थे। कतिपय सामग्री काँचका हुन्थे, जुन त्यति टाढादेखि सुरक्षित ल्याउनु निकै कठिन हुन्थे। कतिपय सामग्री निकै ठुला हुन्थे, जुन सहजै 2-4 जनाले बोकेर ल्याउनु सम्भव पनि हुन्थेन। उपत्यकाभित्र गुडाउनको लागि बेलायत, अमेरिकादेखि गाडीहरू समेत बोकाएर ल्याएका हुन्थे। यस श्रृङ्खलामा हामी काठमाडौँ उपत्यकामा गएका महत्त्वपूर्ण दरबार, महल तथा स्मारकहरूको साथसाथै उपत्यका बाहिर गएका केही महत्त्वपूर्ण दरबारहरूको पनि चर्चा गर्नेछौँ। गत हप्ता राणा श्रीतिन जङ्गबहादुरले बनाएका केही दरबारहरूमध्ये थापथली दरबारको चर्चा गरेका थियौँ। आज त्यही दरबार परिसरभित्र गएका केही महत्त्वपूर्ण दरबारको चर्चा गर्दैछु। साथै नेपालमा सबैभन्दा बढी दरबारहरू बनाउने श्रीतिन वीर शमशेरले बनाएको एक दरबार, लाल दरबारको चर्चा पनि गर्नेछु। युग, द एरा, अ हिस्टोरिकल शो। सबैभन्दा सुरुवातमा थापथली दरबारभित्र गएको गोल बैठकको बारेमा चर्चा गर्नेछु। गोल बैठक दरबार नेपालमा अङ्ग्रेजी पढाइको सुरुवात भएको दरबार पनि हो। साथै भोटसँगको थापथली सन्धि पनि यही भवनमा भएको थियो। गोल बैठक, थापथली दरबार। राणाकालको पहिलो श्री 3 जङ्गबहादुर राणाले दक्षिण एसियाको पहिलो वरिष्ठ सरकारी अफिसरका रूपमा बेलायत भ्रमण गरेका थिए। जङ्गबहादुरको बेलायत भ्रमणले बेलायतीहरूका लागि एउटा नौलो छाप छोड्न सफल भएका थिए। बेलायतबाट फर्कदा जङ्गबहादुरले नेपालमा धेरै कुरा भित्राएका थिए, जसमध्ये एक महत्त्वपूर्ण थियो न्यू क्लासिक डिजाइन। श्री 3 जङ्गबहादुर राणाले विक्रम सम्वत 1907 मा थापथली दरबारभित्र रहेको गोल बैठक बनाएका थिए भने विक्रम सम्वत 1907 को फागुनमा स्वदेश फर्केपछि सबैभन्दा पहिला गोल बैठक नै बनाउन लगाएका थिए। उनले तत्कालीन समयका दरबारिया वास्तुकलाविद रणशूर विष्टलाई यो दरबार बनाउन लगाएका थिए। नेपालमा शिक्षाको सुरुवात पनि यही दरबार रहेको क्षेत्रबाट नै सुरु भएको पाइन्छ। श्री 3 जङ्गबहादुर राणाले विक्रम सम्वत 1909 मा केही बेलायती र भारतीय शिक्षकहरू ल्याई आफ्ना छोराहरूलाई अङ्ग्रेजी शिक्षा लिने परिपाटी मिलाएका थिए र पछि गएर आफ्ना भाइ भतिजाहरूलाई पनि यहाँ पढ्ने व्यवस्था मिलाएका थिए। यसरी दरबार हाई स्कुलको जन्म भएको थियो। यस दरबारमा भारतमा भएको अङ्ग्रेज विरोधी आन्दोलनमा नेपाल सरकारले अङ्ग्रेजका लागि सहयोग गर्ने वा भारतीय स्वतन्त्रता सङ्ग्रामका लागि लडिरहेका भारतीयहरूका लागि सहयोग गर्ने भन्ने विषयमा आफ्ना भाइ भतिजाहरूसँग श्री 3 जङ्गबहादुर राणाले यही बैठकबाट छलफल गरेका थिए। अन्ततः नेपालले अङ्ग्रेजका लागि सहयोग गर्ने निर्णय गरी नेपालबाट जङ्गबहादुर स्वयंको नेतृत्वमा सैनिकहरूका साथ भारत गएका थिए। यही बैठकबाट नै नेपाल र भोट बीचको महत्त्वपूर्ण सन्धि सम्पन्न भएको थियो। विक्रम सम्वत 1912 चैत 8 गते भएको नेपाल र तिब्बत बीचको महत्त्वपूर्ण सन्धिलाई थापाथली सन्धि भनेर पनि चिनिन्छ। तिब्बती प्रतिनिधिहरूसँग भएको लामो वार्तापछि अन्ततः तिब्बत 2,33,000 रुपियाँ नेपाललाई क्षतिपूर्ति दिन राजी भएपछि थापाथली सन्धि भएको थियो। उक्त समयमा महत्त्वपूर्ण बैठकहरू पनि
यही दरबारमा नै बस्ने गर्दथे। विक्रम सम्वत 1933मा जङ्गबहादुरको देहान्तपछि यस दरबारमा जङ्गबहादुरकी रानी मीना महारानी तथा उनका छोरा डम्मरजङ राणा यहाँ रहन थालेका थिए। तर धीर शमशेरका छोराहरूले जङ्गबहादुरका सन्तानहरूको हत्या गरी आफ्नो हातमा सत्ता लिएपछि यस दरबारमा खड्ग शमशेर बस्न थाले। खड्ग शमशेर पनि यस दरबारमा धेरै रहन भने पाएनन्। दरबारिया षड्यन्त्रमा लागेको आरोप लगाई श्री 3 वीर शमशेरले उनलाई ठाडामा धपाए। यसपछि भने यो दरबार शेर शमशेरको अधीनमा रहन गयो। The Era, a historical show. दोस्रो दरबार पनि थापथली दरबारभित्र नै बनाइएको थियो। यो दरबार पन्जाब केसरी रणजित सिंहको रानी जिन्द कौरको लागि बनाइएको थियो भने जिन्द कौर बेलायत फर्केपछि यस दरबारमा नेपालको पहिलो अदालत स्थापना गरिएको थियो, जहाँ जनताका फरियादहरू सुन्ने गरिन्थे। चारबुर्जा महल भीमसेन थापाको समयमा पन्जाब केसरी रणजित सिंहलाई मिलेर अंग्रेज विरुद्ध युद्ध गर्ने उद्देश्यले अनुरोध गरे पनि सहयोग नगर्दा नेपालले निकै ठूलो पराजय झेल्नु परेको थियो। उनै रणजित सिंहकी कान्छी रानी जिन्द कौर अंग्रेजको आक्रमणबाट भागेर योगिनीको भेषमा भिक्षाखोरी अर्थात् हालको अमलेखगञ्ज आइपुगेपछि जङ्गबहादुरले 1906 वैशाख 19मा काठमाडौँ ल्याई थापाथलीभित्र नै शरण दिएर राखेका थिए। साथै मासिक 2500 रुपियाँ समेतको व्यवस्था गरिदिएका जङ्गबहादुरले पनि पछि रानी जिन्द कौरका लागि दरबार नै बनाइदिए। थापाथली दरबारभित्रको क्षेत्रमा नै घरको माथि 4वटा बुर्जा राखेर बनाइएको दरबार भएकाले यस दरबारलाई 4 बुर्जा महल पनि भन्न थालियो। जङ्गबहादुर बेलायतबाट फर्केपछि बेलायतमा सुव्यवस्थित कानुनी अदालतहरू देखेका उनले नेपालमा पनि न्याय व्यवस्थाका लागि केही गर्ने तयारी स्वरूप विक्रम सम्वत 1909मा एन खाना तथा कौशल अड्डाको गठन गरेका थिए। रानी जिन्द कौरबाट फिर्ता लिएको यस 4 बुर्जा महलमा जङ्गबहादुरले एन खाना अड्डा राखेर जनताका फरियादहरू सुन्ने व्यवस्था मिलाएका थिए। विक्रम सम्वत 1990 सालको भूकम्पपछि यो महल पुरै भत्कियो। उक्त घटनापछि दरबारको पुनः निर्माणमा कसैको चासो थिएन। पछि युवराज महेन्द्रकी श्रीमती युवरागी इन्द्र राज्यलक्ष्मीको प्रसव वेदनाका कारण देहान्त भएपछि विक्रम सम्वत 2010 सालमा परोपकार संस्थासँग समन्वय गरी भूकम्पले भत्काएको उक्त 4 बुर्जा महलको जमिनमा प्रसूति अस्पताल बनाउन पहल गरिएको थियो। विक्रम सम्वत 2016 सालमा प्रसूति अस्पतालको भवन निर्माण भए पश्चात श्री 5 इन्द्र राज्यलक्ष्मी प्रसूति गृह नामाकरण गरिएको थियो। हाल उक्त अस्पताल परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको नामले प्रख्यात छ। The Era, a historical show. थापथली दरबार परिसरमा नै बनाइएको वैद्यखाना नेपालकै पहिलो व्यवस्थित वैद्यखाना थियो, जहाँ विदेशबाट समेत जडीबुटी तथा ओखती ल्याएर गरिब जनताहरूको निःशुल्क उपचार गरिन्थ्यो। थापाथली वैद्यखाना प्राचीन कालदेखि नै हाम्रा हिन्दू आख्यानहरूमा वैद्यहरूको उपस्थिति निकै देखिन्छ। तथापि अस्पतालहरूमा सामूहिक उपचार हुने कुराको तथ्य भने अंशवर्माको समयदेखि मात्र सुरु भएको पाइन्छ। त्यति बेला आरोग्यशालाको नाम दिई सामूहिक उपचार गरिने तथा नरेन्द्रदेवको पालामा प्रसूतिको समय आमाको मृत्यु भएमा बालकलाई सकुशल जिउँदै निकाल्ने गरेको तथ्य पनि हाम्रा आख्यानहरूमा पढ्न पाउँछौँ। यसै गरी प्रताप मल्लको समयमा हनुमान ढोका दरबार परिसरमा नै वैद्य औषधालय खुलेको तथ्य समेत आख्यानहरूमा उल्लेख गरेको पाइन्छ। यही क्रममा जङ्गबहादुर बेलायत घुम्न जाँदा उनले बेलायतमा आधुनिक अस्पतालहरूमा विशेष किसिमले उपचार हुने गरेको देखेपछि नेपाल आएर उनले आफ्नो थापाथली दरबार क्षेत्रमा नै वास्तुकलाविद रणशूर विष्टलाई भवन बनाउन लगाए, जसलाई थापाथली वैद्यखानाको नाम दिइयो। सो वैद्यखानामा श्री कृष्ण गोविन्द चक्रपाणी जस्ता राजगुरुहरूलाई जनताको सेवाका लागि राखियो। देशमा पाउने जडीबुटी मात्र नभएर उनले दार्जिलिङ, नैनीताल, सिमला, कश्मीर तथा भुटानबाट जडीबुटीको बिरुवा ल्याई गोकर्ण, गोदावरी र नागार्जुन क्षेत्रमा रोप्न लगाई जडीबुटीको उत्पादन गरी थापाथली वैद्यखानामा जनताहरूको उपचारका लागि प्रयोगमा ल्याइयो। यसरी वैद्यखानामा गरिब जनतालाई निःशुल्क उपचार तथा जडीबुटी उपलब्ध गराइन्थ्यो। तर राणा परिवार वा उच्च तहका मानिसहरूले निश्चित
शुल्क तिर्नु पर्दथ्यो। विक्रम सम्वत 1942मा रणदीपको हत्या र जङ्ग परिवारको आम हत्यापछि शमशेरका सन्ततिको हातमा सत्ता आयो। त्यसपछि थापाथली वैद्यखाना पनि बन्द भयो। यो वैद्यखाना र यसले चर्चेको जग्गामा देव शमशेरको हक जाग्यो। विक्रम सम्वत 1958मा देव शमशेर लखेटिएपछि यो दरबार र यसले चर्चेको सम्पूर्ण जग्गा उनकै सन्ततिका हकमा रहन गयो। देव शमशेरका जेठा छोरा जङ्ग शमशेर यस वैद्यखानाको भवनमा नै रहन थाले। जङ्ग शमशेरको निधनपछि यो दरबार उनका जेठा छोरा कल्याण शमशेरको नाममा आयो। कल्याण शमशेरले यो भवन र यसले चर्चेको जमिन सबै आफ्ना भाइ भीष्म शमशेरलाई बिक्री गरे। अहिले भीष्म शमशेरकै सन्ततिहरू यस स्थानमा रहेको पाइन्छ। सिंहमलको नामकरण चन्द्र शमशेरको छोरा सिंह शमशेरका नाममा राखिएको हो। तर यो दरबार थापाथली परिसरमा जङ्गबहादुरले नै बनाउन लगाएका थिए। पछि सिंहमल दरबार चन्द्र शमशेरले छोराको नाममा दिएपछि यस महलको निकै मेहनतका साथ सजावट गरिएको थियो। यस दरबारमा रहेको पुतली बगैँचा राणाकालीन बगैँचाहरूमध्ये भव्य बगैँचामा पर्दथ्यो। सिंहमहलको नामकरण चन्द्र शमशेरको छोरा सिंह शमशेरका कारणले राखिएको हो। तर यो दरबार थापथली परिसरमा जङ्गबहादुरले नै बनाउन लगाएका थिए। तर पछि चन्द्र शमशेरले छोराको नाममा दिएपछि निकै मेहनतका साथ सजाउने काम भयो। यही दरबारमा रहेको पुतली बगैँचा राणाकालको भव्य बगैँचामा पर्दथ्यो। सिंह महल आफ्नै मामा माथोवर सिंह थापाको हत्यापछि सर्वेसर्वा बनेका जङ्गबहादुर राणा बिस्तारै प्रधानमन्त्री तथा श्री 3 समेत बन्न सफल भएका थिए। त्यही बेला कास्की र लमजुङका राजा पनि श्री 3 जस्तै बनेपछि जङ्गबहादुर राणाले मामाहरूको थलो थापाथली सबै आफ्नो अधीनमा लिई दरबार बनाउन लगाएका थिए। थापाथली दरबारको रूपमा बनेको दरबार क्षेत्रले करिब 1500 रोपनी जमिन ओगटेको थियो। यस क्षेत्रमा तत्कालीन समयमा वास्तुविद रणछोड विष्टको सहयोगमा दरबारहरू बनाइएका थिए। यसै गरी जङ्गलको रूपमा फैलिएको थापाथलीलाई सम्याउने काम पनि भएको थियो। उनले बनाएका मुख्य 4 दरबारहरूमध्ये सिंहमहल एक थियो। जङ्गबहादुरले दरबार बनाउने समयमा यो दरबार पनि थापाथली दरबारको एक हिस्साकै रूपमा रहेको पाइन्छ। सिंहमहल दरबार विक्रम सम्वत 1911मा तयार भए पनि जङ्गबहादुर भने यो दरबारमा बसेनन्। जङ्गबहादुर आफ्ना धेरै भाइ भारदारहरूको हत्या गरेर सत्तामा पुगेका हुनाले कुनै दिन आफ्नो पनि हत्या हुन सक्ने उनको आशंका थियो। उनले थापाथली क्षेत्रमा बनाइएको विशाल दरबारमा सयौं कोठाहरू थिए। भनिन्छ उनले कुनै पनि रात एउटै कोठामा बिताएनन्। आफ्नो हत्या हुन सक्ने आशंकामा उनी रातमा 2 वा 3 कोठा बदलेर सुत्ने गर्दथे। उनी कुन कोठामा रात बिताउने भन्ने कुरा उनका केही रानीहरू बाहेक अन्य कसैलाई जानकारी हुँदैन थियो। सुरक्षाकै कारण यस दरबारमा नबसी जङ्गबहादुरले आफ्नो जेठो छोरा जगतजङलाई यो दरबार सुम्पिएका थिए। जगतजङ आफ्नी श्रीमती शाहज्यादी टिका राजलक्ष्मीका साथ यस दरबारमा धेरै लामो समय बसेनन्। जगतजङ आफ्ना बाबु जङ्गबहादुरसँग धेरै डराउँथे। आफ्ना दाजु भीम प्रतापजङको बाबुकै कुटाइका कारण मृत्यु भएको देखेका जगतजङको मनमा बाबु जङ्गबहादुरले कुनै दिन आफ्नो पनि हत्या गर्न सक्ने त्रास सधैँ बोहिरहेका थिए। यसर्थ उनले आफ्नो लागि एकान्त ठाउँमा दरबार बनाउन लगाए। छोरा जगतजङले आफ्नो लागि मनहरा दरबार बनाएर बस्न थालेपछि जङ्गबहादुरले यो दरबार आफ्नो नाति जर्नेल युद्ध प्रतापजङलाई दिए। विक्रम सम्वत 1942मा 42 साल पर्वमा नाति जर्नेल युद्ध प्रताप मारिएपछि यो दरबार चन्द्र शमशेरको हातमा पर्यो। चन्द्र शमशेरको हात लागेपछि श्री 3 बनेर सिंह दरबार निर्माण नभएसम्म विक्रम सम्वत 1960 सम्म यो महलमा चन्द्र शमशेर नै बसे। प्रधानमन्त्री निवासका रूपमा सिंह दरबारमा सरेपछि यो महल उनले छोरा सिंह शमशेरलाई सुम्पिए। सिंह शमशेरलाई आफ्ना बाबुले बकस दिए पनि बाबु श्री 3 रहुन्जेल सिंह दरबारमा नै बस्न गए। बाबुको देहावसान भएपछि मात्र सिंह शमशेर यस महलमा आए। सिंह शमशेरको हात लागेपछि यो दरबारको नाम सिंहमहल रहन गएको थियो। तैपनि
थापाथली दरबारको गर्विलो इतिहास रहेको हुँदा सिंह शमशेर आफ्नो महललाई थापाथली दरबार नै भन्ने गर्दथे। The Era, a historical show. श्री 3 वीर शमशेरले बनाएको दरबारमध्ये यो दरबार पनि विशेष थियो। श्री 3 आफै तथा आफ्नो प्रिय कान्छी बडामहारानी साथ जीवनको अन्तिम घडीसम्म बिताएको दरबार हो यो। यस दरबार अहिलेसम्म पनि यथावत देख्न सकिन्छ। लाल दरबार। वीर शमशेरले कान्छा बडामहारानी टोपकुमारी देवीका लागि यो दरबार विक्रम सम्वत 1946 मा बनाएका थिए। नेपालमा राणाकालमा बनेका धेरै दरबारहरूमा सबैभन्दा बढी दरबारहरू वीर शमशेरले बनाएको देखिन्छ। उनले करिब 1 दर्जन दरबार बनाएका थिए। काठमाडौँ बाहिर वीरगञ्जमा समेत उनले मुडुली दरबार बनाएका थिए। वीर शमशेरले बनाउन लगाएको अधिकांश दरबार जोगवीर स्थापितले नै बनाएका थिए। करिब 300 रोपनीमा फैलिएको यो दरबार बनाउन वीर शमशेरले विशेष चासो राखेका थिए, किनकि टोपकुमारी देवी उनका प्रिय रानी थिइन्। वीर शमशेरको पहिलो विवाह राजा सुरेन्द्र विक्रमका भाइ उपेन्द्र विक्रमकी छोरी दिव्येश्वरी राजलक्ष्मीसँग भएको थियो। वीर शमशेरले आफ्नी रानी दिव्येश्वरी राजलक्ष्मीका लागि सुसारेको रूपमा छिमेकी खञ्जन नाम गरेकी नेवार्नी मैयालाई राखेका थिए। यिनै नेवार्नी मैया वीर शमशेरकी कान्छी महारानी बनिन्, जसलाई पछि टोपकुमारी नाम दिइयो। यिनको सम्बन्धमा पनि रोचक कथा छ। रानी दिव्येश्वरीको सुसारेको रूपमा राखिएको खञ्जन निकै राम्रो थिइन्। बुबा उपेन्द्रले त ती सुसारेलाई हटाउन भने पनि पतिका कारण सुसारेबाट हटाउन सकेनन्। एक दिन खञ्जन राति सुतेको समयमा रानी दिव्येश्वरीले मुहारमा एसिड खन्याइदिइन्। यस घटनाले वीर शमशेरको प्रेम खञ्जनप्रति झन प्रगाढ बन्न पुग्यो। वीर शमशेरले उनको अनुहारको उपचार गराउनका साथै उनीसँग विवाह गरी महारानीको दर्जा पनि दिलाए। खञ्जनका आँखा राम्रो देख्न सक्ने गरी निको भयो, तर अनुहारमा भने केही दाग बसेको थियो। यिनै वीर शमशेरका प्रिय कान्छी बडामहारानी टोपकुमारी देवीका लागि बनाइएको विशेष दरबारका अत्याधुनिक सामग्रीहरू सजाइएको थियो। उनका कोठाहरू बेलायती फर्निचरहरूले सजाइएको थियो। किसिम किसिमका काँचका भाँडाकुँडा थिए। इटालियन ग्लासका रूपमा प्रख्यात भेनेटियन सामग्रीहरूले दरबार तथा त्यसका कोठाहरू सजिएका थिए। कोठाका भुइँहरूमा इटालियन मार्बल राखिएको थियो भने त्यसमाथि पर्सियन अर्थात् इरानका कार्पेट ओछ्याइएको थियो। कोठाहरूलाई ग्यास ल्याम्पबाट उज्यालो बनाइन्थ्यो। कोठाका छतहरूमा किसिम किसिमका बेल्जियन क्रिस्टल झुमरहरू झुन्डाइएका थिए। बगैँचामा समेत बाफको जेनेरेटरबाट कार्बन लाइटहरू बालेर रातलाई आकर्षक बनाइन्थ्यो। वीर शमशेर सानैदेखि अभागी थिए। उनको जुन समयमा जन्म भयो त्यो दिन राशिमा अशुभ श्री 3 वीर शमशेर निकै शौखिन राणामा पर्दछन्। उनका खाना भन्दा पनि खाना खाने भाँडाहरू विशेष हुने गर्दथे। शुद्ध सुनको थाल, कचौरा तथा ग्लासहरूको तौल 362 तोलाको थियो। झन्डै 2 धार्नी अर्थात् 5 किलोग्राम सुनका थाल कचौरामा उनलाई खाना पस्किने गरिन्थ्यो। उनको ठूलो थालको तौल नै 145 तोलाको थियो। 120 तोलाको 3वटा कचौरा थिए भने 60 तोलाको पानी पिउने जग थियो। साथै 12 तोलाको खाना खाने चम्चा पनि थियो। हिन्दू धर्मको कट्टर आस्थावान उनी शुद्ध ब्राह्मणले पकाएको खाना मात्र खान्थे। खाना खानु अगाडि खानामा विष मिसाएको हुन सक्ने भन्दै एक पण्डितलाई खाना लगाएर मात्र आफूले खाने गर्दथे। खाना खाना बस्ने चौकीको वरपर गाईको गोबरले लिप्न लगाई शुद्ध र कीटाणुमुक्त गराउन लगाउँथे। हरेक पटक गङ्गा जलले मात्र हात धुने गर्दथे। खानापछि शुद्ध सुनले बनेको हुक्कामा तम्बाकु तान्दथे। उनको पहिरन पनि विशेष हुने गर्दथ्यो। उनले लगाउने ज्याकेट बेलायतबाट मगाइएको हुन्थ्यो। प्राय उनी कोटमा भन्दा पनि ज्याकेटमा नै देखिन्थे। उनको टोपी पनि फ्रान्सेली सैनिकहरूले लगाउने फोरेज क्याप हुने गर्दथ्यो। वीर शमशेरको देहान्तपछि लाल दरबारमा उनकी कान्छी बडामहारी टोपकुमारी देवी छोरा तेज शमशेरसँग बस्न थालेकी थिइन्। वीर शमशेरको देहान्तको केही वर्षपछि नै कान्छी बडामहारानीको पनि देहान्त भयो। मुमाको देवासानको पीडाले छोरा तेज शमशेर पक्षघातले थला परे। सानो हजुरको नामले पुकारिने तेज शमशेर पक्षघातले पीडित भएपछि पनि लाल दरबारमा नै रहँदै बस्दै आएका थिए। विक्रम सम्वत 1989
90 को भदौमा श्री 3 बनेका जुद्ध शमशेर सरकार चलाउन भन्दा बढी शिकार खेल्नमा नै आनन्दित थिए। यस्तैमा 1990 को माघमा भयानक भूकम्पले राज्यलाई तहसनस बनायो। भूकम्पले देश आक्रान्त भइरहँदा उनी भने शिकार खेल्दै थिए। भूकम्पको खबर पाएपछि उनी बीचमै शिकार गर्न छाडेर काठमाडौँ फर्किएका थिए। भूकम्पको पीडाबाट केही सम्हालिन लाग्दा दाजु चन्द्र शमशेरका छोराहरूको चर्को दबावका कारण उनले श्री 3 बन्ने रोल क्रमलाई फेरबदल गरे। प्रजातन्त्रपछि सानो हजुरका छोराहरू राजधानी फर्कन पाए। साथमा खोसिएको लाल दरबार पनि फिर्ता पाए। यता रुसी नागरिक बोरिस रोयल होटल खोलेर काठमाडौँ बसिरहेका थिए। 4 बुर्जा दरबारमा खोलिएको रोयल होटलबाट केही कारणवश श्री 5 त्रिभुवनका पिए रहेका बोरिस हटाइएपछि उनले लाल दरबारकै एक छेउमा एक एन्ड यति नामको सानो रेस्टुरेन्ट खोलेर बस्न थाले। भव्य रोयल होटल चलाएर बसेका बोरिसलाई सानो रेस्टुरेन्टमा देख्दा राजा त्रिभुवनलाई अफसोस लाग्यो, जसका कारण उनकै सक्रियतामा आफ्ना कान्छा छोरा राजकुमार वसुन्धराको नाममा लगानी गरी बोरिसलाई पुनः एक एन्ड यति होटल लाल दरबारमा नै चलाउन अनुमति दिए। नेपालको होटल व्यवसायको इतिहासमा बिर्सन नहुने नाम बोरिस लिसानेविच हो। वास्तविक रूपमा उनलाई नेपालको होटल व्यवसायका पिता भनेर चिनिन्छ। विक्रम सम्वत 1962 असोज 19 अर्थात् ईस्वी सम्वत 4 अक्टोबर 1905 मा युक्रेनमा जन्मेका बोरिस रुचि जनक्रान्तिको बेला भागेर पेरिस पुगेका थिए। जीवनको सङ्घर्षको काममा ब्याले डान्सर बनेका उनी विभिन्न देश घुम्दै कलकत्ताको 300 भन्दा बढी क्लबहरूमा ब्याले डान्सरको रूपमा जागिरी समेत बन्न पुगेका थिए। हाल यो दरबारमा होटल एक एन्ड यति नै रहेको छ। The Era, a historical show. दर्शकबिन, यिनै प्रस्तुतिका साथसाथै हामी कार्यक्रम युगको आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छौँ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। न्युज नेपाल टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, a historical show. युग न्युज नेपाल टेलिभिजन एचडीमा हरेक शनिबार साँझ 7:30 बजे। युग।